लेट्स स्टार्ट टुडेस क्लास मीन वैल्यू थ्योरम। एकदम ध्यान दे रहे हो, एकदम इम्पोर्टेंट हो। इनफैक्ट इसको नाम हो लैग्रांजेज मीन वैल्यू थ्योरम। हमें सिंपली मीन वैल्यू थ्योरम भन्न सकते। क्लास वन में यही मीन वैल्यू थ्योरम पढ़ना से। मीन वैल्यू थ्योरम ले के होन जो, इफ वाई इक्वल टू एफ ऑफ एक्स इज अ रियल वैल्यूड फंक्शन, रियल वैल्यूड फंक्शन विच इज नंबर वन कंटिन्यूअस इन द इंटरवल ए बी, सेकेंड पॉइंट डिफ्रेंसिएबल इन द इंटरवल ए बी। दुईटा मात्र रोल्स थ्योरम में के थियो, एफ अफ ए इक्वल टू एफ अफ बी पनि थियो। यहाँ चाहिँ एफ अफ ए इक्वल टू एफ अफ बी हुँदैन, त्योसँग हामीले कुनै सरोकार राख्नु छैन। यसले यो भन्छ कि कुनै एउटा पर्टिकुलर फंक्शन छ जुन फंक्शन एउटा इन्टरवलमा कन्टिन्युअस छ, कतै ब्रेक छैन। कन्टिन्युअसको मतलब ग्राफ एकदम स्मुथ कर्भ छ, बिचमा कतै पनि टुटे फुटेको छैन। अनि डिफ्रेन्सिएबल भनेको हामीले हरेक पोइन्टमा डेरिभेटिभ क्यालकुलेट गर्न सक्छौँ। ओके, यति मात्र बुझ्नु। यो केसमा के हुन्छ, देन देयर एक्जिस्ट एटलिस्ट वन वैल्यू एक्स इक्वल टू सी बिलोंग्स टू ए बी सच दैट। अब यो केसमा पनि ए र बी को बीचमा एटलिस्ट एउटा वैल्यू यस्तो आउँछ जसमा हामीले यो रिलेसन पाउँछ, एफ ड्यास सी इज इक्वल टू एफ अफ बी माइनस एफ अफ ए बाई बी माइनस ए। यो हो लेग्रान्जेज मेन भ्यालु थ्योरमको स्टेटमेन्ट। ठिक छ, यो के हो, कसरी आयो, यसलाई हामीले ज्योमेट्रिकली अहिले इन्टरप्रेट गर्छौँ। क्लियर भइहाल्छ। अहिले यो स्टेटमेन्टलाई बुझौँ। रोल्स थ्योरममा हामीले पढेका थियौँ कि यदि कन्टिन्युस हुन्छ, डिफ्रेन्सिएबल हुन्छ र एफ अफ ए इक्वल टू एफ अफ बी हुन्छ भने एफ ड्यास सी इक्वल टू जिरो हुन्छ, र सी कहाँ हुन्छ, ए र बीको बिचमा। यहाँ चाहिँ के बुझ्नु छ, यदि कन्टिन्युस छ र डिफ्रेन्सिएबल छ, यो दुइटा पोइन्ट्स मात्र सेटिस्फाइड छ भने ए र बीको बिचमा कुनै यस्तो एउटा पोइन्ट भेटिन्छ, एटलिस्ट एउटा, जुन पोइन्टमा आउने डेरिभेटिभको भ्यालु यो भ्यालुसँग इक्वल हुन्छ। एउटा प्रब्लम पहिला सल्भ गरिहालौँ अनि अझै क्लियर भइहाल्छ। जस्तै भेरिफाई एफ अफ एक्स इक्वल टू एक्स स्क्वायर माइनस टू एक्स इन जिरो वन। यसलाई भेरिफाई गर्नु पर्यो। अब कसरी गर्ने, एक्स इन हेरिहाल्नु पहिला। नाउ हाउ डु वी सल्भ दिस? फर्स्ट अफ अल वी निड टु चेक नम्बर वन कन्डिसन, वेदर इट इज कन्टिन्युस अर नट। fx equal to x square minus 2x is defined in 0, 1. 0 देखि लिएर 1 सम्म कुनै पनि नम्बर हामीले राख्छौँ, डिफाइन हुन्छ, क्यालकुलेट हुन्छ। सो यसलाई हामी ड्र गर्न सक्छौँ, यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म हामीले के लेख्न सक्छौँ। सो इट इज कन्टिन्युस, इट इज कन्टिन्युस इन द इन्टरवल दिस मच। सेकेन्ड पोइन्ट हेर, हामीलाई डेरिभेटिभ चाहियो, 2x माइनस 2 हुन्छ, 2x माइनस 2 होइन, 2x माइनस 2 मा इट इज डिफाइन्ड इन 0, 1। अब 0 देखि लिएर 1 2x माइनस 2 मा राख्ने हो भने यो पनि त डिफाइन हुन्छ, कुनै प्रब्लम हुँदै हुँदैन। एकदम क्लियर छ यो कुरा? ओके, यसको मतलब के हो, देयर फोर इट इज नलेख्नु, इट इज भन्दाखेरि यो आइहाल्छ, डिफ्रेन्सिएबल त यो नभयो, यहाँ लेख्नुपर्छ देयर फोर एफएक्स इक्वल टू एक्स स्क्वायर माइनस टू एक्स इज डिफ्रेन्सिएबल इन जिरो वन। यसलाई हामी डिफ्रेन्सिएट गर्न सक्छौँ जिरोदेखि लिएर वनसम्म, त्यसको मतलब त्यो भयो। अब थर्ड पोइन्ट यसमा निकाल्नु पर्दैन, हामीलाई एफ अफ ए एफ अफ बी राइट इक्वल छ कि छैन चेक गर्नु पर्दैन। हामीले के लेख्न सक्छौँ, हियर
all the conditions of mean value theorem are satisfied. So there is simple or there exist. ऐसे relate ना सकेंगे. There exist at least one point x equal to c belongs to 0, 1 such that क्या होंगे? F dash c equal to f b minus f a by b minus a. अब इसलिए सॉल्व कर रहा हमें सी को वैल्यू तेती आउं से क्या होने हैं कुछ, ओके? F dash c बनने का मतलब यार आप लोग बोले 2c minus c. अब f of one बने बस यानी रहो one रख सकते हैं. One square minus two into one का तो आउं से. One square minus two into one. One minus two. Zero रख दर zero minus two into zero by यार b minus a. One minus one है ना b minus a बंदा के लिए b is one one minus zero value रखे हुए value रखे जो f of b minus f of a यानी b minus a जो one जो zero one minus zero one जो काम ही सही ना कती आया दिखाने value आयो 2c minus c है ना नहीं minus two ये रही हो यहाँ नहीं x को ठाम c रखने अब ये उनसे 2c minus 2 equal to just minus 1 and what do we get? It goes that side c equal to 1 by 2 also. It gives c equal to 1 by 2. 1 by 2 बने पची 0 रा 1 को बीच में आउंगे है ना c equal to 1 by 2 अने 1 by 2 बने को 0 रा 1 को बीच में पड़ सा इसको मतलब ये satisfied verified भी आ रहे therefore It is verified. Verified भायो? क्या verified भायो? यो theorem ले जुन कुरा भनी रासो, त्यो कुरा true भया रे. हेलो, theorem ले भनी रासो कि यदि continuous और differentiable छ भने, a र b को बीच मा कुने यस्तो एउटा point भेटिन्छ, जुन point मा derivative को value यति हुन्छ. Derivative को value यति राखेर solve गर्दा खेरि c जुन आइ रहेछ, त्यो c आइ रहेछ 1 by 2, अनि 1 by 2 भनेको 0 र 1 को बीच मा पर्छ. यानी कि यो थ्योरम वेरिफाई भयो ओके ल यसलाई राम्ररी हेर्नु सबै जना नाउ लेट्स सॉल्व दिस इफ यू हैव सॉल्व चेक योर स्टेप्स इफ नॉट देन नो हाउ टू सॉल्व इट हां सर नंबर 1 हामीले लेख्न सक्छौं fx equal to x x minus 1 होल स्क्वायर इज डिफाइंड In 0, 2, therefore, it is continuous in the interval 0, 2. Second point, हमें चाहिए f dash x. इसको derivative निकालना पड़ेगा दो ये टर्म इधर. ये whole square से तो simply हमें bracket हटाना सकते हैं. वह product rule. By the way, whole square नो भाई रो whole cube whole power 4 whole power 6 वर्क हो गया. सिंपल मेथड ले बन्दे ना मल्टीप्लाई करी करना यहाँ हमले तो सीधे यहाँ भी क्या करना सकते हो प्रोडक्ट रूल यूज़ करना सकते हो यहाँ x into x minus one होल स्क्वायर यहाँ हमले लिखना सकते हो फर्स्ट into सेकेंड को डेरिवेटिव इसको डेरिवेटिव बन जाता टू x minus one अनि फेरी x minus one को डेरिवेटिव वन लिखना पड़े ना प्लस सेकेंड into फर्स्ट को डेरिवेटिव वन इसलिए जो सारी बनाते हैं या तो ब्रैकेट हटाएर बनाओ ओके या प्रोडक्ट रूल यूज गरिकन बनाओ यहाँ मैले के गरे फर्स्ट इनटू सेकेंड को डेरिवेटिव फर्स्ट फंक्शन x हो अनि s को डेरिवेटिव अब x माइनस 1 होल स्क्वायर को डेरिवेटिव 2x माइनस 1 हुन्छ पावर 1 n माइनस 1 गर्दाखेरि जस्ट यति अनि फेरि x माइनस 1 को डेरिवेटिव 1 हुन्छ लेख्नु परेन यति नै आउँछ अब यो भयो 2x स्क्वायर माइनस 2x प्लस x 2x square minus x यहाँ जी चीज छुट्टी हो minus one छुट्टी हो तो x minus one को होले स्क्वायर में जो सर plus x minus one को होले स्क्वायर into one ओ
second into first को derivative, 2x square minus 2x, x square minus 2x plus 1. कति आयो? 3x square minus 4x plus 1. भयो? First into second को derivative, second into first को derivative. Second भनेको त्यो पुरै हो. ध्यान दिनु power side लेख्नु छ. छुटी राख्यो अघि. भयो? अब यहाँ के लेख्न सक्छौँ? It is defined, यो f dash x जुन हो, is defined in the interval 0. 0 देखिए 2 सम्मको नम्बर, हामी 0 र 2 को बिचवाला कुनै पनि नम्बर यसमा राख्छौँ, डिफाइन हुन्छ नि. देयरफोर यसको मतलब भयो, द गिवन फंक्शन fx equal to x into x minus 1 whole square is differentiable in interval 0. ठिक छ? अब हामीले लेख्न सक्छौँ, all the conditions of mean value theorem are satisfied. अनि बाँकी सेन्टेन्स जैसा त्यो लेख्नु छ, अघि हामीले भर्खर लेखेका थियौँ. So there exists at least one value x equal to c belongs to 0 to such that f dash c equal to f of b भनेपछि 2, f of 2 अनि f of a होइन, यहाँ 0 छ अनि b minus 0. भयो? अब f of 2 कति हुन्छ यहाँ राख्नु पर्यो. 2 कति आउँछ? f of 2 भ्यालु राख्दाखेरि के पाउँछौँ हामीले? f dash c कति आउँछ? f dash c आउँछ, it gives us 3c square minus 4c plus 1 is equal to f2. भनेपछि अब यहाँ 2 राख्नु पर्यो, 2 into 2 minus 1 whole square, 2 नै हुन्छ होइन. अनि 0, f0, यहाँ 0 राखिन्छ, 0 into जेसुकै हो, 0 नै हुन्छ. फेरि 2 minus 0 कति हुन्छ? 2 नै हुन्छ, कटिहाल्यो. कटेपछि हामीले पायौँ 3c square minus 4c plus 1 equal to 1, 1 1 cancel. अब c common, 3c minus 4 equal to 0. हामीले पायौँ c equal to 0 अनि c equal to 4 by 3. तर 4 by 3 भनेको 1 point something हो होइन. अनि 0 भनेपछि हामीलाई 0 र 2 को बिचमा ल्याउनु छ, त एउटालाई रिजेक्ट गरिदिनु. Here c equal to 4 by 3 belongs to 0 2, hence the mean value theorem is verified. Okay, ramdari hai. Now geometrical interpretation of both theorems, duite theorems lai hamile term by term geometrically interpret lekha ta sabai jana geometrical interpretation geometrically यसलाई डिल गर्नु छ. किन भइरहेछ त्यो यस्तो? ओके, geometrical interpretation of पहिला रोल्स थ्योरम गरियो. रोल्स थ्योरम, यो आरटी रोल्स थ्योरम सर्ट फर्म मैले लेखिदिएँ बुझ्नको लागि. ओके, अब त्यो यो थ्योरमले भने के रहेछ? यो थ्योरम अनुसार हामीले पढेको छौँ, इफ वाई इक्वल टु एफएक्स इज अ रियल भ्यालुड फङ्सन विच इज कन्टिन्युस डिफरेन्सिएबल, एफ अफ ए इक्वल टु एफ अफ बी, यो तिनवटा कन्डिसन्स छ भने एउटा यस्तो भ्यालु, एटलिस्ट एउटा यस्तो भ्यालु आउँछ ए र बीको बिचमा जहाँनिर डेरिभेटिभ जिरो हुन्छ होइन. त्यसलाई एफ ड्यास सी इक्वल टु जिरो कसरी आइरहेछ भन्ने कुरा यो ज्योमेट्रिकल इन्टरप्रिटेसनले राम्ररी डिल गर्न सक्छ. यसको लागि सबैभन्दा पहिले हामी के गर्छौँ, एउटा फिगर बनाउँछौँ. यहाँ हेर राम्ररी, यो एउटा कर्व भयो, यो कर्वमा एफ अफ ए र एफ अफ बी इक्वल छ, यो र यो, यो ए पोइन्ट हो ए एफ ए, अनि यो बी पोइन्ट हो बी एफ बी. ठिक छ, यहाँनिर एक्स इक्वल टु ए छ, यो एक्स इक्वल टु बी छ, र यो जुन कर्व हो यसको फङ्सन हो यो वाई इक्वल टु एफएक्सको कर्व हो. हेर्दै जाऊ राम्ररी. त्यस्तै एउटा अर्को पनि फिगर बनाइरहेछ,
त्यस्तै एउटा यस्तो फिगर बनाइहाल्नु यहाँ हेर यो ए हो यो ए एफ ए यो बी हो ए एफ बी एफ बी यो यहाँदेखि यहाँसम्म यो र यो इक्वल छ किनकि कन्डिसन्सले भनिरहेछ नि एफ अफ ए इक्वल टु एफ अफ बी एफ अफ ए भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो एफ अफ ए इक्वल टु एफ अफ बी यो एक्स इक्वल टु ए एक्स इक्वल टु बी यो ओरिजिन छ यहाँनिर यसरी हामीले ग्राफको हेल्प ग्राफमा सो गर्न सक्छौँ फङ्सनलाई अब बुझ्नुपर्ने कुरा के हो हियर वाई इक्वल टु एफएक्स इज कन्टिन्युस इन इन्टरभल ए कन्टिन्युस छ बिचमा कतै ब्रेक छैन ग्राफमा त्यो कुरा क्लियर छ एदेखि लिएर बीसम्मको जुन इन्टरभल छ त्यहाँनिर कन्टिन्युस छ कन्टिन्युस छ होइन एन्ड डिफ्रेन्सिएबल इन एबी ए र बीको बिचमा डिफ्रेन्सिएबल छ अब ग्राफले कसरी भन्छ डिफ्रेन्सिएबल छ कि छैन ग्राफ डिफ्रेन्सिएबल हामीले डेरिभेटिभमा के पढेको छौँ स्लोप अफ ट्यान्जेन्ट इज डेरिभेटिभ स्लोप अफ ट्यान्जेन्ट इज डेरिभेटिभ भन्नुको मतलब यो ए पोइन्टदेखि लिएर बी पोइन्टको बिचमा पर्ने जति पनि पोइन्ट छ त्यहाँनिर हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ ओके यसको मतलब के भयो सो एट इच पोइन्ट बिट्विन ए एन्ड बी अ युनिक ट्यान्जेन्ट क्यान बी ड्रन यो स्टेटमेन्टमा हामीले राम्ररी के बुझ्नु छ यो किन भयो डिफ्रेन्सिएबलले गर्दा डिफ्रेन्सिएबल इन एबी भनिरहेछ मतलब ए र बीको बिचमा जति पनि पोइन्ट छ त्यहाँनिर डेरिभेटिभ छ डेरिभेटिभ छ को मतलब स्लोप अफ ट्यान्जेन्ट छ अनि स्लोप अफ ट्यान्जेन्ट छ को मतलब ट्यान्जेन्ट छ यसको मतलब जति पनि पोइन्ट छ त्यो सबै पोइन्टमा हामीले एउटा एउटा ट्यान्जेन्ट ड्र गर्न सक्छौँ यहाँनिर हामीले लेख्नु छ सो एट इच पोइन्ट बिट्विन ए एन्ड बी एट इच पोइन्ट जति पनि जति इन्फाइनाइट थुप्रै पोइन्ट्सहरू छ हरेक पोइन्टमा हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ ओके जस्तै यो ट्यान्जेन्ट ओके जहाँ पनि ट्यान्जेन्ट ड्र गर्न सक्छौँ यो ट्यान्जेन्ट हरेक पोइन्टमा हामी ड्र गर्न सक्छौँ यसरी ट्यान्जेन्ट ट्यान्जेन्ट ओके यहाँ पनि ट्यान्जेन्ट आयो त्यस्तै यहाँ पनि ट्यान्जेन्ट आयो त्यस्तै यहाँ पनि ट्यान्जेन्ट आयो मेरो कतिवटा ट्यान्जेन्ट छ अझै ट्यान्जेन्ट ड्र गर्न सक्छौँ हरेक पोइन्टमा लाइन तान्न सक्छौँ नि सिधा सिधा लाइन त्यही हो यो स्टेटमेन्ट एज इच पोइन्ट बिट्विन ए एन्ड बी वी आर एबल टु ड्र युनिक ट्यान्जेन्ट बिकज द गिवन फङ्सन इज डिफ्रेन्सिएबल फ्रम ए टु बी विदिन एबी लिभिङ ए एन्ड बी अब एमा हामी ट्यान्जेन्ट ड्र गर्न सक्दैनौँ किनकि एमा ट्यान्जेन्ट ड्र गरेपछि टचिङ हुँदैन त्यो टचिङको लागि भित्रतिर आउनु पर्यो होइन कटिङ भइहाल्छ यसरी लेखिन्छ ठिक छ अब यहाँनिर मेन पोइन्ट हेर वेयर आउट अफ दोज ट्यान्जेन्ट्स एट लिस्ट वन विल बी प्यारलल टु एक्सएक्सिस हुन्छ कि हुँदैन जति पनि ट्यान्जेन्ट छ यो ट्यान्जेन्टहरू मध्ये एउटा त कमसेकम प्यारलल हुन्छ नि यो लाइनदेखि यहाँ हेर्दा त यो प्यारलल छ कि छैन छ नि यो प्यारलल छ कि छैन प्यारलल छ यो प्यारलल छ कि छैन प्यारलल छ ठिक छ अब हामीले के लेख्छौँ लेट एट एक्स इक्वल टु सी बिलोङ्स टु एबी द ट्यान्जेन्ट इज प्यारलल टु एक्स एक्सिस त मानौँ कि जुन पोइन्ट हो जहाँ प्यारलल भइरहेछ त्यो पोइन्टलाई हामीले सी मानिहालौँ त्यो पोइन्टलाई हामीले सी मानिहालौँ जुन पोइन्टमा ट्यान्जेन्ट भइरहेछ प्यारलल टु एक्स एक्सिस त्यो पोइन्ट ए र बीको बिचमा आउँछ ए र बीलाई त क्रस गर्न सक्दैन होइन कुनै पनि ट्यान्जेन्ट यदि प्यारलल टु एक्स एक्सिस छ भने त्यसको डेरिभेटिभ के हुन्छ जिरो हुन्छ देयरफोर एफ डैश सी इक्वल टू जीरो हेन्स द रोल्स थ्योरम इज ज्योमेट्रिकली वेरीफाइड ओके
यसलाई भनिन्छ ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ रुल्स। एकदम इम्पोर्टेन्ट छ एग्जामको लागि, राम्ररी हेर्नु। यसमा यहीँनिर कन्टिन्युस एन्ड डिफ्रेन्सिएबल एन्ड एफ अफ ए इक्वल टु एफ अफ बी, यो पनि लेखिदिनु होइन। यसरी कन्टिन्युस छ, डिफ्रेन्सिएबल छ, एन्ड एफ अफ ए इक्वल टु एफ अफ बी छ। सो अब सो यो कुराहरू अघिकै कुरा, हरेक पोइन्टमा हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ। अनि यसै गरी यो पोइन्ट एउटा सबैजना थपिदिनु, यसको युज भयो, मतलब तिनवटा कन्डिसन, कन्टिन्युस, डिफ्रेन्सिएबल, एफ अफ ए इक्वल टु एफ अफ बी। यो जुन कि फिगरमा देखाइएको छ, एफ अफ ए इक्वल टु एफ अफ बी, एफ अफ ए इक्वल टु एफ अफ बी, ओके। अनि लास्टमा हामीले पोइन्ट पाउँछौँ एफ ड्यास सी इक्वल टु जिरो। यति नै हो रोज थियो।